तपाईलाई धेरै धेरै धन्यवाद। केही साथीले सोध्नु भएको रहेछ कि हामीसँग बाइनेन्समा केही फन्डहरू रहेको छ र हामी चाहिँ ट्रस्ट वालेटमा ट्रेड गर्न चाहन्छौँ र बाइनेन्समा भएको कुनै पनि करेन्सीलाई ट्रस्ट वालेटमा हामीले कसरी लैजान सकिन्छ त्यो पनि सिकाइदिनुस् न, त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनुस् न भनेर भन्नुभएको रहेछ। हजुर, पक्कै पनि आजको यो भिडियोमा म तपाईहरूलाई बाइनेन्समा भएको कुनै पनि करेन्सीलाई USDT मा कन्भर्ट गरेर ट्रस्ट वालेटसम्म कसरी पुर्याउने त्यो सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। हजुर, पक्कै पनि तपाईले मेरो ट्रस्ट वालेटको अकाउन्ट ओपन भएको मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले पनि सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो ट्रस्ट वालेटमा आफ्नो अकाउन्टलाई ओपन गर्नुहोला। अब त्यसका लागि तपाईले सुरुमै देख्न सक्नुहुन्छ सेन्ड, रिसिभ, बाई, सेल हिस्ट्री अनि त्यसै गरी अरू चिजहरू पनि देख्न सक्नुहुन्छ। यसको बारेमा हामी छुट्टै छलफल गरौँ। पहिला त हामीलाई यो ट्रस्ट वालेटभित्र केही फन्ड त चाहियो नि, त्यसको लागि पनि यो सबै कुरा सिक्नका लागि पनि होइन र। त्यसैले गर्दाखेरि हामी अब बाइनेन्समा भएको थोरै फन्ड चाहिँ यो ट्रस्ट वालेटतिर चाहिँ हामी ल्याउनेछौँ। अब त्यसको लागि अब हामी के गर्छौँ भने यहाँ रिसिभ भन्ने अप्सन छ, एउटा रिसिभ भन्ने अप्सनमा चाहिँ हामी टच गर्नेछौँ। रिसिभमा टच गरिसकेपछि अब तपाईँले कुन चाहिँ करेन्सीलाई चाहिँ ट्रस्ट वालेटमा रिसिभ गर्न चाहनुहुन्छ, यानि कि बाइनेन्सबाट कुन चाहिँ करेन्सी ट्रस्ट वालेट भित्र चाहिँ ल्याउन चाहनुहुन्छ त्यो तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। एकदमै सजिलो र सिम्पल तरिका भनेको चाहिँ हामीले बाइनेन्समा भएको जुनसुकै करेन्सीलाई पनि USDT मा कन्भर्ट गरौँ, त्यसपछि USDT लाई चाहिँ हामीले ट्रस्ट वालेटमा ल्याउँ र USDT बाट नै हामीले जुनसुकै करेन्सीमा पनि ट्रेड गर्न सकिने चिज हो। त्यो कारणले गर्दाखेरि हामीले सुरुमा यहाँ सर्च भन्ने अप्सनमा USDT सर्च गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ USDT स्मार्ट चेन भनेको छ, USDT BNB स्मार्ट चेन भनेको छ। यसमा चाहिँ हामी टच गरौँ। यदि गरिसकेपछि अब तपाईले यहाँ कपी भन्ने अप्सन देख्न सक्नुहुन्छ, अथवा चाहिँ डाइरेक्टली रूपमा यो एड्रेसलाई अनि कि यो QR लाई पनि स्क्यान पनि गर्न सक्नुहुन्छ। यहाँ कपी भन्ने अप्सनमा क्लिक गर्छौँ। यति गर्ने बित्तिकै हाम्रो यो एड्रेस चाहिँ कपी भइसकेको छ। तपाईले याद राख्नु होला, यो एड्रेस भनेको BEP20 हो। यहाँ माथि पनि तपाईले लेखेको देख्न सक्नुहुन्छ ओन्ली सेन्ड थेदर्स USD BEP20 भनेर लेखिएको छ। सो यो BEP20 नै हामीले उता बाइनेन्समा पनि सेलेक्ट गर्नुपर्ने हुन्छ है त। अब यो कपी गरिसकेपछि अब हामीले यो ट्रस्ट वालेटलाई एकचोटिलाई क्लोज गर्छौँ। ट्रस्ट वालेटलाई क्लोज गरिसकेपछि अब हामी बाइनेन्सतिर लाग्नेछौँ। बाइनेन्स ओपन गर्नुपर्ने हुन्छ। बाइनेन्स ओपन गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले चाहिँ वालेटमा गइसकेपछि तपाईले आफूसँग भएको करेन्सीहरू देख्न सक्नुहुनेछ। त्यसको लागि तपाईले यहाँ क्रिप्टो भन्ने अप्सनमा क्लिक भएको हुनुपर्ने हुन्छ। तपाईसँग कुन कुन करेन्सी रहेको छ त्यो सबै यहाँ स्टेप बाई स्टेप सो भइरहेको छ। हजुर, अहिले मसँग चाहिँ USDT छैन। सो USDT नभएको कारणले गर्दाखेरि अरू केही करेन्सीहरू चाहिँ मेरो थोरै मात्रामा रहेको रहेछ र यो म SHIB लाई चाहिँ पहिला USDT मा कन्भर्ट गर्नेछु। त्यसको लागि म ट्रेडमा जान्छु। ट्रेडमा गइसकेपछि अब मैले यहाँ कन्भर्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छु। त्यति गर्ने बित्तिकै यहाँ PE आएको छ भने यहाँ चाहिँ म SHIB सेलेक्ट गर्छु। त्यसपछि म तल्लोपट्टि 2 मा चाहिँ USDT भन्ने अप्सनलाई USDT लाई चुज गर्छु। यति गर्ने बित्तिकै चाहिँ यहाँ म जति पनि SHIB रहेको छ त्यो सबै टोटललाई चाहिँ म्याक्सिमममा टच गर्छु। टोटललाई चाहिँ म यहाँ ट्रेडमा टच गरेर फेरि पनि कन्फर्ममा टच गरेर चाहिँ अब USDT मा कन्भर्ट गर्छु। अब यति गर्ने बित्तिकै हाम्रो कन्भर्ट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 10.29 USDT चाहिँ हाम्रो कन्भर्ट भएर चाहिँ जुन चाहिँ 𝐂𝐵बाट कन्भर्ट भएर USDT मा आइसकेको छ। अब यही USDT लाई चाहिँ हामी उता ट्रस्ट वालेटमा लानेछौँ है। अब यसलाई म ब्याक जान्छु। यसलाई पुनः ब्याक गइसकेपछि अब यहाँ तपाईले वालेटमा जानुपर्ने हुन्छ। वालेटमा गइसकेपछि अब विथड्रो भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि अब तपाईले सुरुमा देख्न सक्नुहुन्छ विथड्रो विथ क्रिप्टो अर विथड्रो फ्याट भनेको छ। यसमा तपाईले टच गर्नु होला। यदि गरिसकेपछि अब तपाईले USDT मा सेलेक्ट गर्नुपर्ने हुन्छ। USDT मा सेलेक्ट गरिसकेपछि जुन माथिल्लो
जुन सेन्ड भयो क्रिप्टो नेटवर्क भनेको छ यसमा टच गर्नु होला। यति गरिसकेपछि अब यहाँ चाहिँ हामीले अघि कपी गरेको जुन चाहिँ एड्रेस छ त्यसलाई चाहिँ पेस्ट गर्न सक्छौँ। यदि पेस्ट गरिसकेपछि अब यहाँ नेटवर्क सिलेक्ट गर्नुपर्ने हुन्छ। BEP20 हामीले कपी गरेको थियौँ अघि। BEP20 मा हामी BNB स्मार्ट चेन भनेको छ यसलाई सिलेक्ट गर्नेछौँ। यदि गरिसकेपछि अब यहाँ म्याक्सिमम हामीसँग 11 पोइन्ट यति डलर रहेको रहेछ। यो डलरलाई चाहिँ हामी म्याक्सिमममा टच गर्छौँ। सबै डलरलाई चाहिँ हामी के गर्छौँ विथड्र गर्नेछौँ। अब यति डलरलाई विथड्र गर्नको लागि अब हामी यहाँ चाहिँ के गर्छौँ विथड्र भन्ने अप्सन छ यसलाई टच गर्छौँ र टच गरिसकेपछि अब फेरि पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ फन्डिङ वालेटबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ स्पोर्ट वालेटतिर लानुपर्ने हुन्छ। म नेक्स्ट गर्छु ट्रान्सफर हुन्छ है। तपाईले पनि त्यस्तै गर्नु होला यस्तो अवस्था आएको खण्डमा, नभए तपाईले गर्नु पर्दैन। अब तपाईको यहाँ देख्न सक्नुहुन्छ अब यो एड्रेसमा चाहिँ यति डलर चाहिँ हामी पठाउने छौं भनेर चाहिँ यसले एउटा मेसेज देखाएको छ। तपाईले रिड गर्न सक्नुहुन्छ। रिड गरिसकेपछि अब यहाँ तपाईले कन्फर्म भन्ने अप्सन छ यसमा टच गर्नु होला। यदि गरिसकेपछि एकैछिन टाइम लिन्छ अनि त्यसपछि तपाईको भेरिफाई गर्नुपर्ने हुन्छ। मेरो चाहिँ पास की राखेको छु अनि कि बायोमेट्रिक राखेको छु, त्यो कारणले गर्दाखेरि बायोमेट्रिक मागिरहेको छ। मैले बारम्बार भनिरहेको छु ट्रान्जेक्ट गर्दा होस् या जेसुकै गर्दा होस् तपाईले बायोमेट्रिक राख्नु भएको छैन भने तपाईको मोबाइल र इमेलमा ओटीपी जानेछ। त्यो ओटीपी चाहिँ तपाईले यहाँ जुन चाहिँ मोबाइल नम्बरमा गएको छ भने मोबाइल नम्बरको देखाएको हुन्छ, त्यो फोन नम्बरमा गएको मेसेजमा आएको ओटीपी राख्नुपर्ने हुन्छ। त्यसपछि इमेलको ओटीपी राख्नुपर्ने हुन्छ। म बायोमेट्रिक राख्छु। बायोमेट्रिक राख्ने बित्तिकै चाहिँ हाम्रो यहाँ विथड्र प्रोसेसिङ भएको छ। केही समय लाग्न सक्छ, 2 देखि 5 मिनेटमा चाहिँ तपाईको यो प्रोसेस चाहिँ कम्प्लिट हुन्छ र हाम्रो यति जुन चाहिँ स्क्रिनमा देखाइरहेको छ 11.75 यति डलर चाहिँ हाम्रो बाइनेन्सबाट उता ट्रस्ट वालेटमा पुग्छ। अब यहाँ भ्यू हिस्ट्रीमा क्लिक गर्छु। त्यसपछि यहाँ प्रोसेसिङ लेखिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। मैले यो भन्दा अगाडि पनि देखाएको थिएँ। तपाईको कम्प्लिट भएकोमा कम्प्लिट देखाउँछ, नभएकोमा प्रोसेसिङ देखाउँछ भनेर। सो यहाँ चाहिँ प्रोसेसिङ देखाइरहेको छ हैन। एकैछिनमा यहाँ कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि यहाँ चाहिँ तपाईको कम्प्लिटेड देखाइसकेपछि लेखेको आइसकेपछि चाहिँ तपाईको यहाँ भएको USDT चाहिँ उता यहाँ देख्न सक्नुहुन्छ। तपाईले हाम्रो 2 मिनेट 1 मिनेट पनि लागेन, हाम्रो 30 देखि 35 सेकेन्ड भित्र नै हाम्रो कम्प्लिटेड देखाइसकेको छ। अब हामीले हेर्ने छौं कि यहाँबाट चाहिँ ट्रस्ट वालेटमा यो ब्यालेन्स चाहिँ पुग्यो कि पुगेन। अब हामीले यसलाई क्लोज गरौँ र ट्रस्ट वालेट ओपन गरेर हेरौँ है त। हजुर, अब ट्रस्ट वालेटमा आइसकेका छौं हामी। यसलाई एकचोटी ब्याक जान्छु म अनि त्यसपछि ब्याक गइसकेपछि पुनः ब्याक जान्छु र यसलाई एकचोटी रिफ्रेश गर्नेछु। रिफ्रेश गरिसकेपछि 2-3 चोटी तपाईले रिफ्रेश गर्नु होला, नभए यसलाई चाहिँ तपाईले एकचोटी क्लोज गरेर अन गर्नु होला। यदि गरिसकेपछि अब हामी हेर्ने छौं यहाँ चाहिँ USDT लेखेको छ। यो USDT मा एकचोटी टच गर्ने छौं र टच गर्ने बित्तिकै चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ट्रान्सफर भनेर चाहिँ एउटा आइसकेको छ। यसलाई टच गरेर हेर्छौं। यहाँ देख्न सक्नुहुन्छ 11.73 यति चाहिँ हाम्रो यति बजे यो वालेटबाट चाहिँ आएको छ भनेर चाहिँ यहाँ आइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ हैन। हाम्रो चाहिँ जति उताबाट पठाएको थियो रकम, त्यो रकम चाहिँ हाम्रो चाहिँ त्यो डलर चाहिँ ट्रस्ट वालेटमा आइसकेको छ। यसरी चाहिँ हामीले बाइनेन्सबाट सजिलोसँग एकदमै छोटो समयमा एकदमै राम्रोसँग एकदमै सेफली रूपमा चाहिँ ट्रस्ट वालेटमा USDT लाई ट्रान्सफर गर्न सकिन्छ। USDT लाई मात्र होइन अरु जुनसुकै करेन्सीलाई पनि ट्रान्सफर गर्न सकिन्छ, जुनसुकै कोइनलाई पनि ट्रान्सफर गर्न सकिन्छ है। यही मेथडबाट तपाईले यो भिडियो हेरेर अलिकति पनि केही कुरा सिक्नु भयो भने चाहिँ तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र भिडियोलाई शेयर पनि गरिदिनु होला। तपाई बाइनेन्स, ट्रस्ट वालेट, कोइन स्टोर र बाइबिट सम्बन्धी कुनै पनि कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथमा क्रिप्टो मार्केट, स्टक मार्केट र फोरेक्स मार्केट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ र टेक्नोलोजी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा भएको घण्टीको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन पनि प्रेस गर्न सक्नुहुन्छ। हजुर, आजलाई हामी छुट्टिन्छौं। अवस्था नमस्कार।